कालिका नगरसभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्र दीर्घकालीन सोच र बागमती प्रदेश सरकारको सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेशको दीर्घकालीन सोचसँग तात्पर्य गर्दै समृद्ध कालिका सुखी कालिकावासी बनाउन दीर्घकालीन सोच सहितको नगरको समितिगत विकासका लागि आर्थिक, भौतिक, सामाजिक र सांस्कृतिक क्षेत्रको उच्च विकास सहित वातावरणमैत्री, समावेशी, न्यायपूर्ण तथा सुशासनयुक्त नगरपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्य प्राप्ति गर्न कालिका नगरपालिकाबाट लक्षित गरिएको नीति तथा कार्यक्रम अनुसार आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न पाउँदा आफैलाई गौरवित ठानेको छु। यस अवसरमा स्वतन्त्रता, समानता, न्याय सहितको सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापनाको दिशामा अग्रपन्थीमा रही शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सभाध्यक्ष एवं सदस्यज्यूहरू, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र कालिका नगरपालिका गत वर्षहरूमा लिएका नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षका लागि स्वीकृत नीति तथा कार्यक्रम आधार आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्ताव पेश गरेको छु। स्थानीय तह दोस्रो निर्वाचन पश्चात तेस्रो वर्ष कार्यकालको समाप्ति र तेस्रो वर्षको लागि पुनः बजेट पेश गर्न गइरहेको सन्दर्भमा गत विगत वर्षहरूमा नगरपालिकाले हासिल मुख्य कार्य र उपलब्धिहरूको स्मरण गर्न चाहन्छु। नगरका क्षेत्र, शहरी क्षेत्र प्राय सबै मुख्य सडकहरू कालोपत्रे भइसकेका छन्। सहायक सडकहरू पनि कालोपत्रे गर्न, उच्च ग्राभेल गर्ने सडकहरू, नाला निर्माण गरी सडकको स्तर उन्नति गर्ने र नयाँ ट्र्याक खोल्ने योजनाहरू सम्पन्न गरी निरन्तर रूपमा अगाडि बढेको छ। यस नगरपालिकाले भौतिक पूर्वाधार क्षेत्रमा उल्लेखित प्रगति हासिल गरेको कुरा समेत जानकारी गराउँछु। विगत वर्षमा निर्माण सम्पन्न भएका र मर्मत गर्न पर्ने सडकहरूको मर्मत कार्यलाई उच्च प्राथमिकतामा राखी मर्मत सम्मार कार्य भइरहेको छ। यस नगरपालिकाबाट भरतपुर जोड्ने गौडा चोकदेखि खगडी पुलसम्मको बाटो र बिपी चोकदेखि पूर्व बाटो नम्बर 1 को सडक मर्मतका लागि उच्च प्राथमिकता राखी मर्मत कार्य भइरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस्तै विभिन्न पार्क, झरनाको पूर्वाधार विकासमा उच्च प्राथमिकता दिई निर्माण कार्य भइरहेको जानकारी गराउँदछु। मठ, मन्दिर, गुम्बा, चर्चको समेत मर्मत सम्मार तथा थप पूर्वाधार निर्माण गरिएका छन्। बाढी पहिरो नियन्त्रणको लागि कैर खोलाको विभिन्न स्थानहरूमा अस्थायी बाँध निर्माण गरिएको छ। नगरको पहाडी क्षेत्र वडा नम्बर 11 को वडा कार्यालय जोड्ने सडक कालोपत्रे गर्ने काम सुरु भइसकेको छ, जस अनुसार आगामी वर्ष वडा नम्बर 11 को वडा कार्यालय र रन्तेश बजारसम्म कालोपत्रे निर्माण सम्पन्न हुनेमा विश्वास लिएका छौँ। वडा नम्बर 8 को वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न गर्न आवश्यक पहल गरी निर्माण कार्यको काम सुरु भइसकेको छ। उक्त भवनको निर्माण सम्पन्न भएपछि सबै वडा कार्यालयबाट सुविधा सम्पन्न आफ्नै प्रशासकीय भवन सेवा प्राप्त हुने सबै विद्यालय, सबै वडा कार्यालयहरू र स्वास्थ्य संस्था यी हाजिराको व्यवस्था मिलाएको छ। निर्माणधीन अवस्थामा रहेका गुरुरण ठेक्का योजना केही सम्पन्न भइसकेका र केही योजनाहरू सम्पन्नको चरणमा रहेका र केही काम सुरु नगरी सम्पर्कमा नरहेका निर्माण व्यवसायी कालो सूचीमा प्रक्रिया अगाडि बढाई सार्वजनिक खरिद अनुगमन
सूचीमा राख्नका लागि सिफारिस गरी पठाएको बेहोरा जानकारी गराउन चाहन्छु। कालिका नगरपालिकाको नगर अस्पतालबाट थप विशेषज्ञ सहितको स्वास्थ्य सुविधा तथा प्रयोगशाला प्रशिक्षणका सेवा विस्तार भएका छन्। विपन्न घर परिवारलाई नगर प्रमुख विपन्न स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 931 परिवारका 4272 जना निःशुल्क स्वास्थ्य बिमा गरिएको नगरपालिका गठन भए पश्चात थालनी भएको मुख्य प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको र आगामी आर्थिक वर्षबाट नगरपालिकाको प्रशासनिक काम मुख्य प्रशासकीय भवनबाट नै सञ्चालन हुने र आगामी वर्षको नगरसभा प्रशासकीय भवनबाट नै सञ्चालन गरिने बेहोरा जानकारी गराउँदछु। आर्थिक विकासतर्फ आय आर्जनको लागि केरा खेती, मौरी पालन, च्याउ खेती, पुष्प खेती, कृषि औजार वितरण, तरकारी खेती, बाख्रा पालन, बुङ्गुर पालन तथा पशुपालन, व्यावसायिक दूध उत्पादन क्षेत्र अनुदान तथा उन्नत घाँसको बिउ वितरण तथा नवीनतम प्रविधि हस्तान्तरण गरिएको छ। शैक्षिक क्षेत्रको विकासमा उल्लेख्य लगानी बढाएको नगरपालिकाले यस वर्ष भीमोदय उच्च माविको अधुरो भवन निर्माण सम्पन्न गरिएको र विभिन्न विद्यालयको भवन छाना फेर्ने र अन्य पूर्वाधार निर्माण तथा मर्मत फर्निचर निर्माण तथा शौचालय निर्माण कार्यको सम्पन्न गरिएको साथै उपमेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत विशेष गरी वडा नम्बर 8, 9, 10 र 11 का विद्यालयहरूमा अध्ययन गर्ने छात्र छात्राहरूलाई निःशुल्क ड्रेस तथा कापी कलम र ब्याग वितरण गर्ने काम समेत सम्पन्न गरिसकेका छौँ। नियमित प्रधानाध्यापकहरूसँगको छलफल नगरपालिकाबाट भएका अनुगमन तथा मूल्याङ्कनको कारणबाट विद्यालयहरूको शैक्षिक सुधार भएको नतिजाहरू प्राप्त भएका छन्। नगरपालिकाको विगत वर्षहरूदेखि निरन्तर रूपमा गरेको लगानीको प्रतिफल स्वरूप कृषिजन्य तथा पशुजन्य उत्पादन जिल्लाका अन्य स्थान तथा जिल्ला बाहिर समेत निकासी भइरहेको छ। मुख्य बालीहरूको उत्पादन उल्लेख्य मात्रामा वृद्धि भएको छ भने हरियो तरकारी, च्याउ, केरा, मह, दुध र मासुको लागि बाख्रा जिल्ला बाहिर निकासी भएको छ। नगरको पहाडी क्षेत्र हुँदै आउने नदी जाने बग्रिनी तल्लो तटियान भाग कटान तथा डुबान गरी ठुलो धनजनको क्षति हुने समस्या समाधान गर्न थानखोला बुङखोलालाई व्यवस्थापन योजनाको कार्य सुरु भएको छ। समग्र खोला व्यवस्थापनको लागि डिपिआर र वातावरणीय अध्ययन प्रतिवेदन तयारीको अन्तिम चरणमा रहेको छ। सिँचाइका लागि सतही कुलो निर्माण तथा विस्तार, पाइपलाइन तथा थप च्याम्बर विस्तार गरी डिप बोरिङ तथा सेलो ट्युबवेल निर्माण तथा मर्मत सम्भार साथै स्तर उन्नति गरिएको छ, जसकारण तरकारी बाली र अन्न बाली उत्पादनमा उल्लेखित वृद्धि हासिल भई कृषकहरूको आर्थिक अवस्थामा सुधारहरू देखिएको छ। खानेपानी क्षेत्रमा विभिन्न विकास योजना सञ्चालन गरी ग्रामीण चेपाङ बस्तीहरूमा समेत खानेपानी विस्तार गरी खानेपानी आपूर्ति सहज भएको छ। सभा अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म कालिका नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा गर्न चाहन्छु। चालु आर्थिक वर्ष रु 5 करोड राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा ज्येष्ठ मसान्तसम्म रु 5 करोड 3,85,000 प्राप्त भएको हुँदा चालु आर्थिक वर्षको अन्त्यसम्म जम्मा रु 5 करोड 40 लाख सङ्कलन हुने संशोधित अनुमान पेश गरेको छु।
चालू आर्थिक वर्षमा नगरपालिकाको कुल खर्च रु 86,36,20,000 रुपियाँ हुने अनुमान गरिएकोमा सङ्घीय सरकार तथा बागमती प्रदेश सरकारबाट सबै बजेट रकम प्राप्त नभएकोले रु 65,81,19,000 हालसम्म प्राप्त भएको छ। चालू आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालुतर्फ रु 42,70,00,000 मध्ये रु 32,24,40,000 अर्थात् 75.68% खर्च र पुँजीगततर्फ 43,47,00,000 मध्ये रु 18,64,94,000 अर्थात् 42.64% खर्च भएको, जस अनुसार कुल खर्च रकम रु 50,89,35,000 अर्थात् 58.93% भएको देखिन्छ। सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू माथि उल्लेखित उपलब्धिको संस्मरण गर्न अब म आगामी आर्थिक वर्ष 2081-82 का लागि यस नगरपालिकाको अवलम्बन गरेका नीतिहरूलाई उपलब्ध स्रोत बजेटको सिमानालाई ध्यान दिई आगामी वर्षको बजेट कार्यक्रम समावेश गरी कार्यान्वयन गरिने भएको हुँदा बजेटका उद्देश्य र प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य उपचार प्रभावकारी बनाई समग्र स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्ने, कृषि पशुपालन उद्यम र पर्यटनबाट आय आर्जन र रोजगार, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास गरी जीवन स्तर सुधार गर्न मूल नाराका साथ प्रस्तुत नीति अनुसार बजेट र कार्यक्रम तय गरेको। शैक्षिक पूर्वाधार निर्माणलाई निरन्तर दिँदै सामुदायिक शिक्षालाई गुणस्तरीय बनाउने तथा आर्थिक तथा सामाजिक रूपले पछाडि परेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन टिकाउ सिकाउ बिकाउ मेयर केयर कार्यक्रम, छात्रवृत्ति, शैक्षिक सामग्री, पोसाक सञ्चालन गरिनेछ। विद्यालयको भौतिक पूर्वाधारको विकास गर्ने साथै खेलकुद क्षेत्रको विकास र पूर्वाधार निर्माण गर्दै जाने, सामाजिक सद्भाव वृद्धि गरी महिला, बालबालिका, अपङ्गता भएका व्यक्ति, ज्येष्ठ नारी, पिछडिएका वर्ग समुदायलाई मूल प्रभावमा ल्याउने, आधारभूत सहरी तथा ग्रामीण पूर्वाधार निर्माणलाई सहकारी निजी क्षेत्रसँग सहकार्य गरी पूर्वाधार निर्माण गर्ने, स्वस्थ कालिका हरित कालिका नारालाई आत्मसात गर्दै कालिका नगरपालिकाभित्रको वन वातावरण, वन्यजन्तु तथा जलाधार क्षेत्रको संरक्षण, पोखरी निर्माण मूल तथा सिमसार संरक्षण, वन तथा वनस्पतिको संरक्षण र दिगो उपाय मार्फत आय आर्जन, उपयोग, रोजगारी सिर्जना गर्ने, मह, च्याउ, केरा, रैथाने, कोदो, फापर र पिँडालु जस्ता कालिकाका स्थानीय उत्पादनको उत्पादन र बजारीकरणमा आवश्यक पहल गरिनेछ। साथै कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने, यत्रीकरण, सिँचाइको उचित प्रबन्धन मिलाउने, नगरपालिकाभित्र रहेका नगरपालिकाको केन्द्रदेखि सबै वडा कार्यालयसम्म पुग्न पक्की सडक निर्माण र नगर यातायात गुरु योजना बमोजिम सडक सञ्चालनको विस्तार, स्तरोन्नति, मर्मत, सम्भार कार्यहरू, महिला बालबालिका, एक महिला, अपङ्गता भएका व्यक्तिको, विपन्न, असहाय, दलित, आदिवासी, जनजाति तथा सीमाङ्कित समुदायका महिलाहरूलाई टेवा सहित सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। उपमेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत आमा वा बाबु विहीन, भौगोलिक विकटता, समानकृत तथा विपन्न बालबालिकालाई अध्ययनमा सहयोगको लागि निःशुल्क शैक्षिक सामग्री वितरण गरिनेछ। 11 नगर प्रहरीको क्षमता विकास गरी नगर प्रहरीहरूलाई उपयुक्त
ढङ्गबाट परिचालन गरी नगरवासीहरूलाई प्रदान गरिने सेवा जोडिनेछ। थानखोला बुङखोला व्यवस्थापनलाई उच्च प्राथमिकतामा दिई कार्य अगाडि बढाइनेछ। विभिन्न सङ्घ संस्थासँग साझेदारी गरी समग्र नगरको विकास जोड दिनेछ। पशुपालन व्यावसायिक उचित विकास गर्न उन्नत नस्ल सुधार, उन्नत घाँसको बिउ वितरण, खोर तथा गोठ सुधार, भ्याक्सिन आदिको व्यवस्था गरी रोग तथा प्रकोप नियन्त्रण गर्ने। सभाध्यक्ष एवं सदस्यज्यूहरू उल्लेखित बजेटका उद्देश्य र प्राथमिकताहरू तथा नगरपालिकाको नीति र कार्यक्रमहरूलाई आत्मसात गर्दै आगामी आवा 81-82 को लागि राजस्व तथा अनुदान प्राप्तिको अनुमान आधारमा कुल बजेट रकम रु 87 करोड 78 लाख 81 हजार को पेश गरेको छु। सोही अनुसार यस बजेटमा आन्तरिक आयतर्फ र 6 करोड राजस्व बाँडफाँडबाट रु 18 करोड 24 लाख 31 हजार, जनसहभागिताबाट रु 1 करोड अन्तर सरकारी वित्तीय हस्तान्तरण सङ्घीय सरकार तर्फबाट रु 45 करोड 15 लाख अन्तर सरकारी वित्तीय हस्तान्तरण बागमती प्रदेश सरकार तर्फबाट रु 7 करोड 39 लाख 50 हजार, सडक बोर्डबाट रु 50 लाख, जिससाबाट रु 50 लाख, मालपोत रजिस्ट्रेसन नदीजन्यबाट रु 6 करोड र गत वर्षको जिम्मेवारी सर्ने रु 3 करोड समेत समावेश गरी जम्मा रु 87 करोड 78 लाख 81 हजार को बजेट आर्थिक वर्ष 2081-82 को अनुमानित आय विवरण आर्थिक ऐन 2081 मा समावेश गरी पेश गरेको छु। सभाध्यक्ष एवं सदस्यज्यूहरू विनियोजनतर्फ सशक्त अनुदान सङ्घीय सरकारतर्फ रु 27 करोड 48 लाख, विशेष अनुदानतर्फ रु 1 करोड 85 लाख, समपूरक अनुदानतर्फ रु 3 करोड 80 लाख बजेट र बागमती प्रदेश सरकारतर्फ सशक्त अनुदान रु 2 करोड 34 लाख 13 हजार, विशेष अनुदानतर्फ रु 65 लाख, समपूरक अनुदानतर्फ रु 6 करोड बजेट सशक्त अनुदानका शीर्षकहरूमा विनियोजन गरेको छु। यस नगरपालिकाका सबै वडागत योजना तथा कार्यक्रमका लागि रु 9 करोड, क्रमगत योजना तथा कार्यक्रमका लागि रु 3 करोड, जनसहभागिता फिर्ता रकम रु 1 करोड, पूर्वाधार विकासका लागि रु 9 करोड 79 लाख 68 हजार, सामाजिक विकासका लागि रु 5 करोड, आर्थिक विकासका लागि रु 3 करोड, विपद व्यवस्थापनका लागि रु 1 करोड, सुशासन तथा क्षमता विकासका लागि रकम रु 30 लाख र प्रशासकीय चालु तथा पुँजीगत खर्चका लागि रु 13 करोड 57 लाख गरी कुल बजेट रकम 87 करोड 78 लाख 81 हजार को बजेट विनियोजन ऐन 2081 मा समावेश गरी पेश गरेको छु। यस बजेट निर्माण गर्ने क्रममा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी, संस्थापक जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्त धन्यवाद।